छ, त्यसको साथसाथै युवराज छ, रेस्टुरेन्ट एसोसिएसन अफ नेपालको अध्यक्ष मेरो त भतिजै पनि पऱ्यो हिसाबले गर्दाखेरि अनि सम्पूर्ण सरहरू उपाध्यक्षज्यू र सम्पूर्ण सरहरूलाई हानको पदाधिकारीहरूलाई धेरै धेरै धन्यवाद। आज मलाई हिजै सरले कति कुरा बताउँदाखेरि हानको इतिहासमा उदयेन्द्र साक्यको नाम लिनुभएको थियो। उहाँको समयमा धेरै कार्यक्रमहरू भएको थियो। यसै सिलसिलामा विनायक शाह एउटा यस्तो व्यक्तित्व हो जसले मन वचन कर्मले हाम्रा सेफहरूलाई र सेफ जगतमा जति पनि छन् आज नेपालभरि छरिरहेको अत्यन्तै दृढ विश्वासका साथ यति माया ममता स्नेह कुनै बेला सेफहरू कुनै छायामा पनि परिरहेको थियो। भान्सेलाई छोडिदिनु हुनुभने संस्कारबाट हामी हुर्किँदै गर्दा आज भान्सेलाई छोडिदिन लाइन लाग्छ भनेर मेरो कतिपय कुरा म कथन पनि गर्छु। यसै सिलसिलामा आज अब हाम्रो उमेरको हिसाबले पनि रत्न थापा म आज 70 वर्षको छु। यो कुराले हाम्रोभन्दा धेरै कलिला भाइहरू छन्। अब श्याम जुन लामा मेरै अन्डरमा सोचेर म काम गरेको यति इनर्जेटिक, यसले यति पापड पेल्यो नेपाल अधिराज्यको कुनै कुनामा गएर बन्ददेखि लिएर सबै खोज तलास गरेर आज आएर जुन किसिमको हिजो 150भन्दा बढी आइटमहरू जुन परिकारहरू बसेको थियो हाम्रो नेपालमा केही पनि रहन्छ भनेर जुन सोच राखेको थियो त्यो सोचलाई श्याम र होटल एसोसिएसन अफ नेपालको अध्यक्षको सहयोगको कारणले गर्दा आज यति प्रस्तुति भयो जहाँ नेपालमा हिजो 500 जना जुन हरेक होटलका अनरहरू होटल एसोसिएसनका मेम्बर, विभिन्न रेस्टुरेन्टका कार्यकर्ता, विभिन्न जनरल म्यानेजर, विभिन्न सिओहरूले यति प्रशंसा गरेको त्यो नगण्य छ। अब यस्तै प्रगति र उन्नति हामीले गर्दै जानुपर्छ र त्यसै सिलसिलामा हामी उमेरको हिसाबले